प्रदेश नम्बर 2 को भारतसँग जोडिएको सीमा क्षेत्रमा रहेका 849 वटा सीमा स्तम्भ हराएका छन्। प्रदेश नम्बर 2 को 8 जिल्ला अन्तर्गत भारतीय सीमासँग जोडिएको पूर्वको सप्तरी गोबरगाढादेखि पश्चिमको पर्सा जिल्लाको ठोरीसम्म 464 किलोमिटर क्षेत्रमा रहेका 4027 सीमा स्तम्भ मध्ये 849 वटा हराएका हुन्। सशस्त्र प्रहरी बल छिन्नमस्ता वाहिनी प्रदेश नम्बर 2 बर्दीवासका अनुसार प्रदेश नम्बर 2 को नेपाल भारत बीच सीमा समस्या जिउका तिउँ रहेको छ। वाहिनीका अनुसार प्रदेश नम्बर 2 को 8 जिल्लामा रहेका 4027 सीमा स्तम्भ मध्ये साबुतका 2064 सीमा स्तम्भ रहेको 704 वटा मर्मत गर्नुपर्ने 319 वटा पूर्ण रूपमा निर्माण गर्नुपर्ने 19 वटा सीमा स्तम्भ खोलाले बगाएको र 849 सीमा स्तम्भ हराएकाले 10 गजामा समस्या देखिएको छ। भारतीय पक्षले नेपाल भारतको 10 गजा क्षेत्रमा घर टहरा बनाएर बसोबास गर्ने र गाई गोरु बाँध्ने गरेकाले नेपाल भारत सीमा क्षेत्र छुट्याउन समस्या भएको भन्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमले मिडियालाई भने हराएका सीमा स्तम्भका कारण 10 गजा क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भनेर भारतीय समकक्षीसँग बेला बेलामा कुराकानी भइरहेको छ। प्रदेश नम्बर 2 को 8 जिल्लामध्ये कतिपय जिल्लामा सीमावर्ती 10 गजा क्षेत्र मिचेर भारतीय नागरिकहरूले खेतीपाती गरेका घर टहरा बनाएर गाई गोठ बनाएका र बसोबास गरिरहेका समेत सार्वजनिक भएको छ। सिराहाको इनरवा टोलमा भारतीय नागरिक 10 गजा अतिक्रमण गरी कटेरा निर्माण गरेर बसिरहेका छन्। माडर स्थित लचका टोलको 10 गजाभित्र भारतीय नागरिकले जग्गा अतिक्रमण गरी खेतीपाती गर्ने गरेको लग्दी गोठ टोलमा पुरै 10 गजा क्षेत्र अतिक्रमण गरेको लग्दी गदियानीदेखि सन्हैठा गाउँसम्म 10 गजा क्षेत्र नै अतिक्रमण गरी खेतीपाती गर्ने गरेको इनरवा स्थित अभय नगरदेखि ठाडीसम्म भारतीय पक्षले 10 गजा क्षेत्रमा घर टहरा बनाएर बस्ती बसेको र ठाडीमा भारतीय भन्सार कार्यालय अफिस राखेको छ। सिराहाकै लग्दी गोठमा सीमा स्तम्भ नभएपछि 10 गजा क्षेत्र मिचेर करिब 50 भारतीय घर परिवार बस्दै आएका छन्। बरियारपट्टी लदनियामा रहेको 253 नम्बरको सीमा स्तम्भ 7 मिटर नेपालतर्फ भारतीय पक्षले सारेर नेपाली भूमि अतिक्रमण गरेको छ। सीमापारी रहेका भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले यसप्रति उदासीनता देखाएको र उनीहरूले नै नेपाली भूमि अतिक्रमण गरेको बरियापट्टिका स्थानीयवासीको आरोप रहेको छ। यसै गरी धनुषाको पश्चिमी सीमामा रहेको महिनाथपुरमा समेत भारतीय पक्षले 10 गजामै माटो खसालेर अतिक्रमण गरेको छ। यसरी प्रदेश नम्बर 2 को 8 जिल्ला अन्तर्गत पूर्वमा सप्तरीको गोबरगाढादेखि पश्चिमको पर्सा जिल्लाको ठोरी गाउँसम्म 464 किलोमिटर सीमा क्षेत्रलाई छुट्याइएको सीमा स्तम्भ मध्ये 849 सीमा स्तम्भ हराएपछि सीमा सुरक्षालाई लिएर कतिपय सवाल उठिरहेको स्थानीयवासी बताउँछन्। सिराहा र धनुषामा मात्र होइन यो समस्या प्रदेश नम्बर 2 को 8 जिल्लामै रहेको देखिन्छ। स्थानीय प्रशासन जनप्रतिनिधि तथा सम्बन्धित निकायको टाउको दुखाइ बनेको नेपाल भारत बीच देखिएको सीमा समस्यालाई दीर्घकालीन समाधान गर्नको लागि दुवै देशका सरकार गम्भीर हुनुपर्ने जानकारहरूको भनाइरहेको छ। जिपिएस सिस्टमबाट कहाँ कहाँ सीमा स्तम्भ छन् भन्नेबारे वैज्ञानिक सीमाङ्कन हुनुपर्ने सीमा क्षेत्रका बासिन्दाको माग रहेको छ।